चाडपर्व नजिकीयसँगै राजधानी कर्मथलो बनाएका अधिकांश मानिसहरू आफ्नो गृह स्थानतर्फ जाने क्रम यति बेला बाक्निँदैछ त्यसैले पनि अहिले बस काउन्टरहरू र हवाई सेवा प्रदायकहरूलाई भ्याइ नभ्याइ छ यस्तो अवस्थामा यात्रुलाई सवारी यात्राको टिकट पाउन र यात्रा गर्न कत्तिको सहज छ त हेरौँ यो रिपोर्ट चाडपर्व नजिकिएसँगै मानिसहरू काठमाडौँबाट बाहिरिने क्रम बढ्दो छ नयाँ बस पार्क गौशाला कोटेश्वर कलङ्की बल्खु लगायतका स्थानमा मानिसहरू जेटीगुण्डा बोकेर गृह स्थानतर्फ जाने क्रममा देखिन्छन् राजधानीका प्राय सबै बस पार्कमा यात्रुको भिड़ त छँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अहिले यात्रुले भरिभराउँछ बसभन्दा छिटो सहज र भरपर्दो भएकाले समेत यात्रुहरू महँगो भाडा तिरेर भए पनि हवाई यात्रा रोजिरहेका रहेका देखिन्छन् यात्रु राजधानीबाट बाहिरिनुपर्ने बाध्यात्मक अवस्थाको फाइदा पनि सवारी सेवा प्रदायकहरूले राम्रै उठाएका छन् सामान्य अवस्थामा चार पाँच हजारले हुने यात्रा अहिले उन्नाइस हजार रुपियाँसम्म तिर्नुपर्ने देखिन्छ हवाई सेवा प्रदायकले पनि यात्रुको चाप अनुसार भाडा दर व्यवस्थापन गर्ने भएकाले अहिले जहाज चढ्न महँगो पैसा तिर्नुपर्ने अवस्था आइलागेको हो सरकारले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न नसक्दा मानिसहरू सडकभन्दा हवाई यात्रा रोज्न बाध्य बन्न थालेका छन् बसबाट यात्रा गर्दा बसका कर्मचारीले दिने शास्त्री यात्रुलाई गर्ने व्यवहार र सडकको दुरावस्था नै हवाई यात्रु वृद्धिको कारण हो बसमा जाँदाखेरि अब डिफिकल्ट हुन्छ अब यात्रा ट्राफिक जाम हुन्छ होइन त्यो अनि मान्छेलाई अब त्यो टाइममा पुगि पुगिन्न ए भाडा त अब यसको पहिलाको भन्दा भन्नु पऱ्यो नि जाँदा चाहिँ त्यही सात हजार जस्तो पऱ्यो अहिले चाहिँ भोलिदेखि फेरि नौ हजार त्यस्तो छ होला साहे अनि त्यही भएर म दुई तिन दिन अगाडि नै जानु थाहा हो क्या अफिसको छुट्टी लिएर अब दुई चार हजार अब बढी छ नि त एक दिनमै त्यो भएर हवाई इन्धनको मूल्य आकाशीय सँगै हवाई टिकटको मूल्य पनि बढेको छ तर हवाई भाडा न्यूनतम र अधिकतमको सीमामा घटबड हुने वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कडेलको भनाइ छ पोर्सालको तुलनामा तपाईँको भाडा कम्पेयर गर्नु पनि बढी भएको कसरी त भन्दाखेरि पोर्साल यति बेला फ्युलको दाम चौहत्तर पचहत्तर रुपियाँ थियो आज एक सय नब्बे रुपियाँ छ अन्तर्राष्ट्रिय स्तरमै बढेको कारणले र जहाजको भाडा निर्धारणमा सबभन्दा ठुलो कम्पोनेन्ट थर्टी फाइभ टु फोर्टी पर्सेन्ट रोल गर्ने भनेको फ्युलले हो त्यस गर्दा पोहोर सालको तुलनामा फ्युलको कम्पोनेन्टले गर्दा बढी देखिएको अहिले काठमाडौँबाट बाहिरिने यात्रुको चापसँगै जहाजको भाडा दर पनि उच्च बिन्दुमा पुगेको छ काठमाडौँबाट धनगढीका लागि मात्रै यात्रा गर्नु परेमा कम मूल्यको टिकट नै दस हजार भन्दा बढी रहेको छ तर यही टिकट सामान्य अवस्थामा पाँच छ हजारमै पाइन्थ्यो यस्तै कुनै गन्तव्यको त टिकट नै पाउन मुस्किल छ वायु सेवा प्रदायक कम्पनीहरु दशैंमा यात्रुको चाप अनुसार उडान थप गर्ने र घटाउने गर्न थालेका छन् तर दशैंमा काठमाडौँबाट बाहिरिने यात्रुको चाप धेरै भए पनि काठमाडौँ फर्किँदा भने यात्रु अभाव नै रहेको छ न्यूज 24 फोर टेलीजन कामेरा प्रभात था का साथ टीवी जर्नलिस्ट ज्योत्सना घिमिरे को रिपोर्ट